त्यहाँबाट सुरु गर्नु होला। इट इज अ लिगल मुभमेन्ट जुन चाहिँ लेट 1970s मा सुरु भयो। क्रिटिकल लिगल स्टडीज भनेको इज अ लिगल मुभमेन्ट द्याट एमर्ज इन 1970s। 1970 को दशकमा एउटा कानुनलाई कसरी अध्ययन गर्ने, कानुन वास्तवमा के हो भनेर अध्ययन गर्ने नयाँ एउटा शास्त्र, एउटा मुभमेन्ट सुरु भयो। कारण के भयो भने पहिला जति पनि तपाईको स्कुल्सहरु छ, हामीले पछिल्लो क्लासमा गरेको, त्यो सबै स्कुलमा चाहे तपाई नेचुरल स्कुल अफ ल अथवा रियालिस्ट स्कुल अफ ल, जुन स्वाद लाग्छ त्यही स्कुल अफ ल भए पनि त्यसले के वास्तवमै पिपलहरुलाई, पिपलको एस्पिरेसन्सलाई, उनीहरुको रियालिटीलाई रिप्रेजेन्ट गरेको छ त भन्ने प्रश्न उठ्यो। यदि कानुनले मान्छे सबैलाई समान रूपमा रिप्रेजेन्ट गरेको छ भने किन पिछडिएको वर्ग पिछडिएकै छ, उठेको वर्ग उठेकै छ, धनी धनी नै हुँदैछ, गरिब गरिब नै हुँदैछ। त्यसकारणले कानुनलाई चाहिँ सर्फेसली हेरेर पुग्दैन, कानुनको क्रिटिकल लिगल स्टडीज गर्नुपर्छ। त्यो भनेको डिग बिनिथ द सर्फेस, जुन सर्फेसमा, जुन धरातलमा तपाईको कानुनको ज्ञान अड्केको छ हो त्यसलाई खनेर त्यो भन्दा भित्रबाट चाहिँ गहिराईबाट कानुनको अध्ययन सुरु गर्नुपर्छ, अनि मात्रै चीज वास्तविकता आउँछ भनेर एउटा मुभमेन्ट नै सुरु भयो। त्यसलाई चाहिँ क्रिटिकल लिगल स्टडीज भन्छ। उनीहरुको भनाइ के आयो भने पीपल आर नट फ्री। पहिलो कुरा, पीपल आर नट फ्री, मान्छे फ्री हुँदैन अरे। मान्छे किन फ्री हुँदैन भने दे आर पार्ट अफ सोसियो पोलिटिकल स्ट्रक्चर भन्छन्। अलिक गहिरो चीज छ है, अलिकति ध्यान दिएर मात्रै बुझिन्छ यो। मान्छे फ्री हुँदैन, किन हुँदैन भने हरेक मान्छे चाहिँ पार्ट अफ सोसियो पोलिटिकल स्ट्रक्चर हो। एउटा सामाजिक राजनैतिक वातावरण छ, अवस्था छ, त्यसैको पार्टको रूपमा मान्छे बसेको हुन्छ। त्यही भएर तपाईले बोल्ने भाषा, तपाईको सोसियो कल्चर कस्तो छ त्यो अनुसारको हुन्छ। लाउने पहिरन, भेषभूषा, आनी बाली, सबै चीज मान्छेको एउटा प्रकारको फरक हुन्छ र त्यो सबै जसको पनि केले डिटरमाइन गरे हुन्छ भने सोसियो पोलिटिकल स्ट्रक्चरले डिटरमाइन गरे हुन्छ। फ्री हुँदैन। अनि यो सोसियो पोलिटिकल स्ट्रक्चर चाहिँ कसले डिटरमाइन गरे हुन्छ? यो सोसियो पोलिटिकल स्ट्रक्चर भन्ने चीज चाहिँ जहिले पनि पावरफुलले डिटरमाइन गरे हुन्छ। पावरफुलले डिटरमाइन गरे हुन्छ। त्यो सेक्समा मेल भयो, कलरमा व्हाइट भयो, इकोनोमीमा रिच भयो, पावरफुल भनेको त्यो हो। त्यसरी बनाएको छ हो। त्यो पावरफुलले सोसियो पोलिटिकल स्ट्रक्चर होल्ड गरे हुन्छ। त्यो सोसियो पोलिटिकल स्ट्रक्चरले मान्छेलाई डिटरमाइन गरे हुन्छ, बाउन्ड्री भित्र राखे हुन्छ, दायरा सिर्जना गरिदिएको हुन्छ। के चाहिँ मोरालिटी हो, के नैतिकता हो भने के सिकाएको छ त तपाईको बाउन्डरी भन्दा? नैतिकता भनेको के हो? नैतिकता भनेको चुप्प लागेर बस्ने, पुरुषको अगाडि गाईगुई नगर्ने, अझ पहिला त थियो ब्राह्मणको घरमा गएर नछुने, अथवा महिनावारी भएको बेलामा पत्थेर जाने। त्यो जति पनि चीज छ कसको सुविधामा छ? रिचको सुविधामा छ, पावरको सुविधामा छ।
सेक्समा मेलको सुविधामा छ, कलरमा व्हाइटको सुविधामा छ। सत्य त्यही बनेको छ, ट्रुथ त त्यही बनेको छ, त्यही चिजलाई हामी सत्य भनिरहेछौँ, त्यही चिजलाई कानुन भइरहेछ। त्यस कारणले गर्दाखेरि कानुन कहाँबाट आउने भयो भन्ने हेर्नुहोस् त, यहाँ मान्छे त्यस कारणले फ्री छैन, ऊ एउटा भेलभित्र छ, सोसियो पोलिटिकल स्ट्रक्चरको भेलभित्र छ। त्यो चिजले चाहिँ के जन्माइरहेको छ? कानुन जन्माइरहेको छ। त्यसले गर्दा क्रिटिकल लिगल स्टडी चाहिन्छ है। त्यसले गर्दा यस्तरी कानुनको अध्ययन गर्नुपर्छ जसले यो बााउन्ड्रिजहरू छ नि, जुन सोसियो पोलिटिकल स्ट्रक्चरले तपाईँलाई डिटरमाइन गरेको छ, हो त्यो बााउन्ड्रिजलाई तोड्न सक्छ र भित्र डिग बिनिथ द सर्फेस, तपाईँले देखेको भन्दा भित्र वास्तविकतामा पुग्न सक्छ। हो त्यसरी कानुनको अध्ययन गरिनुपर्छ। त्यसरी कानुन अध्ययन गर्दाखेरि कानुन के देखिन्छ भने ल इज अटरली इनडिटर्मिनेट। यिनीहरूको अर्को कुरा के छ भने ल भनेको कस्तो चिज हो भन्नुहुन्छ भने ल इज अटरली इनडिटर्मिनेट। ल इज अटरली इनडिटर्मिनेट। म बुझाउँछु है, यो शब्द चाहिँ यही लेख्नुपर्छ एक्जाममा। ल इज अटरली इनडिटर्मिनेट। यो सोसियो पोलिटिकल स्ट्रक्चर जस्तो छ त्यस्तै कानुन हुन्छ, डिटर्मिनेट हुँदैन, फिक्स्ड हुँदैन, ट्रुथ हुँदैन भने हो। डिटर्मिनेट हुने भए ट्रुथ हुन्थ्यो, सत्य हुन्थ्यो। कानुन त्यो हुँदैन। कानुन के हुन्छ भने इन्फ्लुएन्स्ड हुन्छ। कानुन जहिले पनि पावरफुलले बनाउँछ। कानुनले जहिले पनि सोसियो पोलिटिकल स्ट्रक्चरलाई रिफ्लेक्ट गरेको हुन्छ। त्यसो भए तपाईले खोजेका कानुन त्यही हो त? खोजेका चिज त यो होइन, रहेछ कस्तो यस्तो। त्यही भएर महिला सधैँ पिछडिएको रहेछ, पिछडिएको क्षेत्र पिछडिएकै गएर रहेछ। आदिवासी जनजाति जहिले आदिवासी जनजाति नाङ्गे भोकै हिँड्नुपर्ने रहेछ। कानुन त त्यही हो। त्यस कारणले गर्दा क्रिटिकल लिगल स्टडी चाहिन्छ र क्रिटिकल्ली लिगलको कानुनको अध्ययन गर्ने बेलामा चिज के देखिन्छ भने ओहो यस्तो पो रहेछ। कानुन त वास्तवमा यसरी नियन्त्रित छ कि जसले गर्दा मान्छेलाई, गरिबलाई, महिलालाई, असहायलाई शोषण गरिरहेको छ भन्ने देखिसकेपछि त्यस कारणले गर्दाखेरि यो जति पनि जुरिस्प्रुडेन्स छ नि अहिलेसम्मको, यो चिजलाई अब के गर्नु जरुरी देखिन्छ? यसलाई के गर्नु जरुरी देखिन्छ? यसलाई उल्टाउनु पर्ने देखिन्छ। तब मात्रै त्यहाँ समानता आउँछ भनेर आएको जुरिस्प्रुडेन्सको एउटा मुभमेन्ट। यो अरू सामान्य जुरिस्प्रुडेन्स जस्तो होइन, इट्स अ मुभमेन्ट। यो आन्दोलन सँगसँगै आएको थटको आन्दोलन हो। यो यसलाई क्रिटिकल लिगल स्टडिज भन्छ। त्यस कारणले क्रिटिकल लिगल स्टडिजले दुईटा चिज, एउटा अहिलेसम्मको कानुन के हो, कस्तो हुनुपर्छ भनी बनाइएको धारणा सम्पूर्ण रूपमा बायस छ, शक्ति केन्द्रित छ, सिङ्गुलर छ। यो भित्र महिला, आदिवासी, जनजाति, पिछडिएको वर्ग, धर्म, क्षेत्र पर्दैन, डोमिनेटेड भएको छ। किनभने कानुन जहिले पनि सोसियो स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चरले निर्धारण गर्दै आएको छ। त्यसले गर्दा वास्तविकतामा सबैलाई समेट्ने गरी यदि कानुनको परिभाषा गर्ने हो भने, कानुन बनाउने हो भने त्यसलाई के गर्नुपर्छ? उल्टाउनु पर्छ है। अल्टर टोटल जुरिस्प्रुडेन्स भन्छ। त्यस कारणले क्रिटिकल लिगल स्टडिजले के भन्छ भने पहिला कानुन के हो क्रिटिकल्ली अध्ययन गर, सर्फेसियली नगर। क्रिटिकल्ली गर्यौ भने यो रियालिटी देख्छौ र यो रियालिटी देखिसकेपछि अब के गर्नुपर्छ? अल्टर टोटल जुरिस्प्रुडेन्स, अल्टर
टोटल जुरिस्प्रुडेन्सलाई उल्टाउनु आवश्यक छ। टोटल जुरिस्प्रुडेन्सलाई रिकन्स्ट्रक्सन गर्नुपर्छ भनेर आएको एउटा लिगल मुभमेन्ट स्टडिजलाई क्रिटिकल लिगल स्टडिज भन्छ। भएन। यसको मेन कन्सेप्ट के हो भन्ने अब की कन्सेप्ट अघि इन्ट्रोडक्सन भयो, अब चाहिँ की कन्सेप्ट भन्नु अनि बुदाले बुझ्दै व्याख्या गर्दै जानु है। पहिलो चाहिँ ल जहिले पनि के छ अरे भने ल टेन्ड्स टु सर्भ द इन्ट्रेस्ट अफ रिच। पहिलो बुदामा के लेख्ने भने ल टेन्ड्स टु सर्भ द इन्ट्रेस्ट अफ वेल्दी एन्ड रिच पिपल। देखिएको रियालिटी यो हो। सर्भ कानुनले जहिले पनि धनी शक्तिशालीहरूको इन्ट्रेस्टमा सर्भ गरेको देखिन्छ। जहिले पनि यो देखिएको छ। कानुनको संशोधन त्यसै गरी भएको देखिन्छ। कानुनमा कुनै कानुन खारेज त्यसै गरी भएको देखिन्छ। कानुनमा कुनै चिज थपियो त्यसै गरी भएको देखिन्छ। जहिले पनि कानुन चाहिँ एउटा धनी वर्ग वेल्दीको इन्ट्रेस्टको लागि चाहिँ बनेको देखिन्छ। अब त्यति मात्रै छैन, कानुन वेल्दी रिच पिपलको इन्ट्रेस्टका लागि के को अगेन्स्टमा पोरको अगेन्स्टमा। पहिला यिनीहरूको नम्बर 1 कन्सेप्ट यो हो। कानुन जहिले पनि इज मेड फर रिच एन्ड वेल्दी पिपल्स इन्ट्रेस्ट। यति मात्रै होइन, अगेन्स्ट पोर एन्ड सबाल्टन भन्छ। गरिब पिछडिएको वर्गको टाउकोमा टेकेर तिनीहरूलाई लात हानेर चुसेर वेल्दीको इन्ट्रेस्टको लागि कानुन बनेको हुन्छ। त्यही नै हो कानुनको दायरा। तपाईँ यसो हाम्रो पनि कथन छ, धनीलाई के अरे चैन, गरिबलाई ऐन। यही नै हो साथी हो। तपाईँले जति कानुन परे पनि कुरो यही हो। जति पनि तपाईँ जुरिस्प्रुडेन्सहरूको उसलाई के हो, त्यो चुडामणि शर्मालाई सर्वोच्चले के भन्यो, तुरुन्त छोडिदेऊ भन्यो। त्यसको ठाउँमा हर्के पर्यावा छोड भन्थ्यो, भन्दैन थियो नि। कनकमणि दीक्षितलाई सुप्रिम कोर्टले के भन्यो, मुद्दै नचलाऊ भन्यो। त्यसको ठाउँमा गरिब दुखी पर्यावा भन्थ्यो, भन्दैन थियो नि। लोकमान सिंह कार्कीलाई पनि एकचोटि छोडिसकेका थियो मित्र। लोकमान सिंह कार्कीलाई पनि एकचोटि छोडिसकेका थियो। त्यो भन्दा पावरफुल अर्को जन्मेर हाल्या हो। त्यहाँ पनि क्लास छ। लोकमान सिंहको पावर सकिनु, अर्को पावरमा आउनु हो। त्यहाँ तपाईँ के बुझ्नु भने दिस इज द रियालिटी। यो बिटर रियालिटी हो कानुनको। हामीले एउटा मुद्दा थियो नारायण पौडेल खत्रीको, रेपको केस हो यो। 68 साल नेकपा 2068 अङ्क 1 मा प्रकाशित छ। नारायण पौडेल खत्री विरुद्ध नेपाल सरकार। 68 भनेपछि त्यतिखेरको शेर्पा सरकार। पुरानो आछ के, पुरानो पहिलेदेखिको छ के, जिल्लादेखि आउनु पर्यो नि त। अनि त्यहाँ त्यो मुद्दामा रेप केस थियो। त्यो रेप भयो। भइसकेपछि केटाले चाहिँ केटीलाई के भन्यो भने वास्तवमा मैले तिमीलाई माया गर्थे, नडाँटी भन्दा तिमीले मानिनौ, मेरो बुद्धि गयो, अनि जबरजस्ती करणी हुन गयो, माफ गर, हामी बिहे गरौँ। रेप गर्यो,
पछि बे गरम भन्ने टुल फाल्यो केटीले, ठिकै छ, अर्को उपाय नि छैन। गाउँघर टोल छर छिमेक कति ठाउँ उत्तर दिँदै जानु। अदालतमा गयो कसरी रेप भयो भनेर सोध्छ, कहाँ गएर भन्नु, पुलिसमा गयो कसरी रेप गयो भनेर सोध्छ, कसरी भन्नु। त्यो भन्दा हुन्छ। तपाईँ हेर्नुहोस् है, लको इन्ट्रेस्ट कहाँ छ। बे गरे अदालतले त्यसपछि ल अब बिहा गरिसके श्रीमान श्रीमती भइसक्यो, सफाई भन्यो। धन्यवाद भयो। अदालतले सफाई भन्यो। यहाँ हल्लाउनु पनि पानी पोखिन्छ है गुरुपुत्री। अनि अदालतले सफाई भयो भन्यो। अब इन्ट्रेस्ट कहाँ छ त, ल कसरी डेभिएटेड भएको छ भन्ने हेर्दै जानु होला। त्यसपछि उनीहरूको बच्चा भयो, 8 वर्षको छोरी भयो। हुँदै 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 जाँदा सुप्रिम कोर्टमा केस गयो। जिल्लामा जित्यो, पुनरावेदनमा सफाई भयो। सुप्रिम कोर्टमा केस गइसकेपछि अब चाहिँ सुप्रिम कोर्टमा केटीले के भनी कोर्टमा भने, यो के हो यो न्याय। हिजो जुन बेला म माथि रेप भयो म बिहा गर्न बाध्य भए, अर्को मसँग उपाय थिएन। तिम्रो कर्मचारीले पनि कसरी रेप भयो भन्छ, पुलिसले पनि कसरी रेप भयो भन्छ, कहाँ कहाँ भन्दै जानु, गाउँमा म कसरी बस्नु, त्योभन्दा बे गर्छु, बे गरे। अब मेरो 8 वर्षको छोरी छ, गृहस्थी बन्यो, बस्यो, दाल रोटी खाछु, बच्चो पढ्न जान्छ, बुढोसँग पनि घर गृहस्थी बसिसक्यो, ऊ कमाउँछन्, फेरि मेरो बुढो जेल हाल्छु भन्छौ भनेको। सुप्रिम कोर्टले के भन्यो भने, तिमीले भनेको कुरो ठिकै भए तापनि हिजो चाहिँ यसले गरेका कार्य रेपै भए हुनाले बुढो जेलमा बुढी रेलमा। द टोटालिटी, टोटल सिनेरियो के हो भने मित्रहरू, कानुनलाई तपाईँ सानो एउटा भिक्टिमको दृष्टिबाट हेर्नुहोस्, कानुनलाई तपाईँ समानताको क्लजको व्याख्यामा अदालतले गरे फैसलाबाट हेर्नुहोस्, हर दृष्टिकोणबाट हेर्नुहोस्। कानुन जहिले पनि जहाँ पनि भोलि भोग्दै जाँदा महसुस हुँदै जान्छ, जहिले पनि जहाँ पनि कानुनको प्रयोग वास्तवमा फर द इन्ट्रेस्ट अफ द वेल्दी एन्ड रिच त्यति मात्रै भए त हुन्थ्यो, अगेन्स्ट पोर एन्ड सबाल्टन छ। क्रिटिकल लिगल स्टडिज गर्दा देखिने हो, झ्वाट्ट हेर्दा देखिने होइन। झ्वाट्ट हेर्दा त चिटिक्क देखिन्छ नि, चिर्यो भने मात्रै पेटभित्र के देखिन्छ, आची हो। यसलाई भन्छ क्रिटिकल लिगल स्टडिज। बुधा नम्बर 1 है। दोस्रो उनीहरूको कन्सेप्ट के हो भने, लीगल मटेरियल्स may not be enough to determine decisions. Legal materials may not be enough to determine decisions. अब क्रिटिकल्ली हेरेको कुरा हो यो। दोस्रो फाइन्डिङ के हो भने, लिगल मटेरियल भने दुई चिज। लिगल मटेरियल भने चाहिँ स्ट्याट्युट्सहरू के, कन्स्टिट्युसन, कानुन, ऐनहरू है। लिगल मटेरियल भनेको स्ट्याट्युट्स, ऐन नियम कानुनहरू हो। त्यो ऐन नियम कानुनहरू मात्रै कुनै पनि डिसिजन निकाल्नको लागि पर्याप्त हुँदैन। अर्थात् कानुनकै आधारमा निर्णय आउँछ भन्ने हुँदैन। अर्को यो क्रिटिकल स्टडिजबाट देखियो, कानुनकै आधारमा, कानुनमा यस्तो छ त्यस कारणले यस्तो हुँदो रहेछ। हुनुपर्ने चाहिँ यही हो। यदि यो हुन्थ्यो भने झट्ट तपाईँ हेर्नुहोस्, कानुनमा त समानताको क्लज छ। हरेक नेपाली नागरिकहरू समान छन् भन्ने संविधानमै लेखेको छ। कहाँनिर छन् त समान? असमानै असमान छ।
भोकै मरिरहेछ, कोही कोही घिचेर भुँडी फुट्न लगाएर मर्ला। कसैले तपाईँको जीवनजल खान पाएको छैन, कसैले हुस्की खाएर वाक्या वाकी छ। कहाँ छ त समानता? कानुन त यही हो नि। क्रिटिकल लिगल स्टडिजको कुरा हो। तपाईँ इक्जाममा 2-3टा कुराहरू साइड गर्न सक्नुहुन्छ। लिगल मटेरियलकै आधारमा मात्रै डिसिजन्स आउँदो रहन्छ, व्यक्ति विशेषमा फरक हुन्छ, खास खास अवस्थामा फरक हुन्छ भन्ने केही दृष्टान्तहरू छन्, राम्रा नराम्रा दुवै छन्। एउटा के सम्झिनुहोस् भने हुसिनारा खातुन भन्नेको मुद्दा छ इन्डियाको। एउटा हुसिनारा खातुनको लेख्ने, हुसिनारा खातुनकोमा के भयो भने एकजना चिफ जस्टिस कारागार भेट्न गए, कैदीहरू भेट्न कारागारमा गए। चिफ जस्टिस गए, उनी त यसरी गए। उनी त चिफ जस्टिस हो, राम्रा मान्छे हुन्। कारागारमा भिजिट गर्न गइसकेपछि एउटा कैदीले चुरोटको त्यो तल्किने खोल हुन्छ नि एउटा भित्र, त्यसमा चाहिँ मलाई गैर कानुनी रूपमा प्रहरीले बल प्रयोग गरेर थुनामा राखेछ भनेर उसले एउटा नोट चिट दियो है। चिट दियो, दिइसकेपछि उनले त्यो चिट लिए, आए अदालतमा, रजिस्ट्रारले आदेश दिए, ल यो बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर भने बन्दी प्रत्यक्षीको रिट दर्ता भयो। अनि त्यसैको आधारमा सुनुवाई भयो, छोडिदिनु भनेर अदालतले आदेश गर्यो। राम्रो काम गर्यो। भोलि अर्को गरिब पनि छ नि त जेलमा, जहाँ मुख्य न्यायाधीश छिरेको छैन, त्यसले नि के गर्न थाल्यो, चुरोट किन्न थाल्यो। अब त्यो छुट्छ? छुट्दैन। ट्रुथ भनेको डिस्कोर्स क्रिएट गरे हुन्छ क्या मित्रहरू। म चाहिँ अब बोल्छु, मिडिया एकैछिन पक्नुहोस् त भन्ने, पछाडितिर मकै, हलो होइन, सुक्या साग, कोदालो, फरुवा राख्ने, अनि यसो गर्ने। ल ठिक छ, सबै देखिया छ ब्याकग्राउन्डमा। अब बोल्ने हो। एकछिनपछि सब हटाएर जाँड खाने, रक्सी खाने, घुस खाने हो। क्रिटिकल्ली तपाईँ स्टडिज गर्नु भने बल्ल देख्नुहुन्छ। त्यस कारणले लिगल मटेरियल्स मे नट बी इनफ टु मेक ए डिसिजन। हामीसँग यसमा शम्भु थापाको मुद्दा पनि छ। शम्भु दाईलाई रासोले छापा मार्यो, उहाँका मटेरियल्सहरू लगेर रासोले लग्यो। सुप्रिम कोर्टमा रिट दर्ता भयो। सुप्रिम कोर्टमा आज रिट दर्ता भयो। सुप्रिम कोर्टमा आजै पेशी चढ्यो। सुप्रिम कोर्टमा आजै आदेश भयो। सुप्रिम कोर्टमा आजै वस्तु आयो। सुप्रिम कोर्टबाट आजै वस्तु गयो, छुटो। यो अति राम्रो काम हो। तर यो कसका लागि हो त? अब फेरि मेरो लागि भयो, म अब जाने भए, म पनि वकिल हुँ, मेरो लागि आजै मुद्दा दर्ता होस्, आजै पेशी चढोस्, आजै सुनुवाई होस्, आजै आदेश होस्, आजै हुन्छ? गाह्रो होइन, असम्भव छ मित्र। हुनै सक्दैन नि। राम्रो काम। हुसिनारा खातुन ल्यान्डमार्क डिसिजन हो। कुरो राम्रो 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 मात्र इक्जाम्पल दिइरहेको तपाईँहरूलाई म, खराब दिएकै छैन। अब नवराज सिलवालको केस इक्जाममा लेख्नु होला। नवराज सिलवालको केस एउटा रिट पिआइएल आज दर्ता भयो, भोलिपल्ट पेशी चढो, ठिक कुरा हो। नवराज सिलवालकै केस भोलिपल्ट दर्ता भयो, त्यसको पेशी कहिले छ? पर्सि छ। आज चढेको भोलि हुन्छ क्या। सुप्रिम कोर्टले भोलि पेशी भएको मुद्दाको नम्बर समेत साइड गरेर आजै स्टे गरो। राम्रो गरो, बडो एक्टिभिजम आयो। अब अर्को गरिब जाला, फेरि मेरो मुद्दा पेशी भोलि छ, आज आदेश गरी पाउँ। दुईटा मुद्दा थियो उहाँको, एउटा पिआइएल थियो जुन आज पेशी छ, अर्को उहाँले आज दर्ता गरे भोलि पेशी थियो। भोलि पेशी हुने चिजको मटेरियल मुद्दाको नामै ल्याएर पनि आदेश भयो। राम्रो कुरा हो। एक्टिभिजम पर्फर्म गर्यो जुडिसियरीले, नराम्रो होइन भन्न खोजे होइन। यी जम्मै चिजमा अब
क्रिटिकल्ली तपाईँ हेर्नुभयो भने यो जुन लिगल मटेरियल छ नि, हुसिनारा खातुनको मुद्दामा आएको कति राम्रो, कैदीलाई चुरोटको खिल्लीमा लेखे आधारमै छोडो, गैर कानुनी रूपमा थुन्नै पाइँदैन नि यार। हो, यो लिगल मटेरियलको आधारमा डिसिजन हुन्छ त? तपाईँ गयो भने, म गयो भने दर्ता गर्न सक्नुहुन्न तपाईँ मुद्दा, अरू के कुरा हुन्छ, मरिकै सक्नुहुन्न। दर्तै गर्न त्यहाँ भेड लागि ए भाइ ऊ भाइ रजिस्ट्रारलाई सोध्नुपर्छ भने के हो के हो। त्यस कारणले गर्दाखेरि डियर, दिस इज बिटर रियालिटी that a decision of a case is not determined by legal materials. कानुनमा यस्तो छ, त्यस कारणले भन्ने चीज कक्षामा पढ्नलाई, एक्जाममा लेख्नलाई, स्वास्नीलाई सुनाउनलाई मात्रै हो। जब तपाईँ फिल्डमा आउनुहुन्छ, legal materials may not be enough to determine the decision. अब जब लीगल मटेरियल्स, क्रिटिकल लीगल स्टडी हो गया यो, जब लीगल मटेरियल्स मे नॉट बी इनफ, अब के भएपछि इनफ हुन्छ त भन्ने प्रश्न आएन। लीगल मटेरियल मे नॉट बी इनफ, त्यसो भए के भएपछि इनफ हुन्छ त? इनफ हुने चीज चाहियो। धेरै चीज छन् मित्रहरू। इनफ हुने चीज के हो त भन्दा क्रिटिकल लीगल स्टडीजले के भन्छ? ल अलवेज टेन्ड टु सर्भ द इन्ट्रेस्ट अफ द रिच एन्ड वेल्दी। त्यहाँ छ इनफ चीज, पावरमा छ इनफ चीज। हाम्रो देशमा मात्र यस्तो होला भने शास्त्रै यही भएपछि संसारैभरि यही रहेछ क्या। त्यस कारणले गर्दा यही चीजमा तपाईँ जानुहुन्छ अगाडि कि यसलाई के गर्नु जरुरी छ? उल्टाउन जरुरी छ, यसलाई रिकन्स्ट्रक्सन गर्न जरुरी छ भनेर क्रिटिकल लीगल स्टडीज आओ। बुदा नम्बर 3, there is no pure law and politics. There is no pure law and politics. Pure law, pure politics भन्ने हुन्न। Two forms work together. यो दुईटै चीजले के गर्छ? Law and politics always work together. They work together. एक्जाममा के साइड गर्नु होला भने भ्रष्टाचार मुद्दा लागेको कलाई नेतालाई अति राम्रो भयो, त्यसमा कसैको दुविधै हुनै सक्दैन। ती भन्दा पनि धेरै भ्रष्ट थिए जसलाई लाएन, त्यसमा पनि दुविधा छैन। ल जहिले पनि पोलिटिक्ससँग सँगसँगै जान्छ। दे वर्क टुगेदर। कसलाई भ्रष्टाचार लाउने, अर्डिनरी लाउने त सबै छ, कसलाई चाहिँ उठाउने, ल एन्ड पोलिटिक्स वर्क टुगेदर। यस्तो देखियो वर्ल्ड सिनेरियो। अब भ्रष्टाचारी ठहर भए, फेरि पोलिटिक्स सुरु भयो, र पनि चुनाव लड्न पाउनुपर्छ भन्ने कानुन संशोधन गराउन ला हो कि होइन? र चुनाव लड्न पाउनु हुँदैन, अर्को राजनीति सुरु भयो हो कि होइन? त्यही हुन्छ। Whether there should be amendment in law for the corrupted, convicted to participate into the election is an issue of politics. हर चीजमा यही हो मित्र, यो माथिल्लो लेभलको भन्या ल एन्ड पोलिटिक्स वर्क टुगेदर। अब जब ल र पोलिटिक्सले तपाईको सँगसँगै काम गर्छ, शिफ्टिङ हो क्या यो भाइस भर्सा यस्तो देखिया छ। एउटै सिक्काका दुई पाटा जस्तो देखिया छ।
गाउँमा तपाईँको बजेट जुन जान्छ ल अनुसार त्यसको डिस्ट्रिब्युसन हुन्छ, जीविस हुँदै हुँदै गाउँपालिकासम्म जाने भयो। त्यहाँ पोलिटिकल लिडर्सहरू हुन्छ, त्यसैले गर्ने हो। त्यो के कोड बनाउने के नबनाउने मिलेरै गर्ने हो त्यो। अनि त्यही भएर त हुम्लासम्म पुग्ने पैसा बाटैमा चुहेर हुम्लामा पुग्दाखेरि ठ्याक्क खस्टो पुग्छ त। मह चुहिएको चाका थाहा पाउनुहुन्छ? महको चाका भन्ने हुन्छ। मह त्यो तपाईँको चुहिँदै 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 सकिसके ट्याक्क हुन्छ भित्र रस। ल एन्ड पोलिटिक्स वर्क टुगेदर, दे अलवेज वर्क टुगेदर। त्यस कारणले गर्दा पोलिटिक्समा अब को हुने हो? पोलिटिक्समा कहिले पनि जनता सधैँ तल हो। पोलिटिक्समा पावरफुलै हुने हो मित्र हो। पोलिटिक्समा लिडर पावरफुल हुने हो, रिच हुने हो, वेल्दी हुने हो। राजनीति भनेकै कमाउने हो क्या अपराधीहरूको। असल हुन्छन्। क्रिटिकल्ली अब आयो, बल्ल आएको। यति कुरो पत्ता लगाइसकेपछि यसलाई रिकन्स्ट्रक्सन गर्नुपर्छ। त्यस कारणले राजनीतिमा पनि असल हुनुपर्छ, राजनीतिमा पढेको मान्छे हुनुपर्छ। पहिला हुँदैन त, पहिला बलियो बाङ्गो जिउ डाङ्गो मात्रै जान्थ्यो भनेर यो क्रिटिकल लिगल स्टडिज पछि अब अहिले त तपाईँहरू यहाँ भएका 99% राजनीतिवालै होला हो। अब त त्यसपछि तपाईँहरू सुध्रिया हो। पहिला पहिला म उता आरआर क्याम्पस पढ्थेँ, यहाँ जहिल्यै वार लडाइँ हुन्थ्यो। यही ल क्याम्पसमा तपाईँको भाटाले लखेटा लखट हुन्थ्यो, खुकुरी काटाकाट हुन्थ्यो। कति देखिया छ यहाँले? पोलिटिक्स भनेको त्यहाँबाट सुरु हुन्थ्यो। पहिला बलियो मान्छे। क्रिटिकल लिगल स्टडिज गरिसकेपछि चिज सुध्रियो। त्यस कारणले गर्दा ल एन्ड पोलिटिक्स जहिले पनि भाइस वर्सा हुने भए हुनाले के चाहियो? रिकन्स्ट्रक्सन गर्न जरुरी छ भन्ने तेस्रो फाइन्डिङ। चौथो र अन्तिम, चौथो चाहिँ के हो भने law is based on binary concept भन्छ। law is based on binary भनेको उल्टो, अपोजिट, बाइनरी अपोजिसन भन्छ हो। यो बाइनरीको कन्सेप्टमा, बाइनरी अपोजिसनको कन्सेप्टमा ल बेस्ड भए हुन्छ भन्छ। बाइनरी अपोजिसन भने के हो भन्नुहुन्छ भने हामी अब टुङ्गाउन लाग्छौँ यो विषय। मेलको बाइनरी के हो? फिमेल। गडको बाइनरी के हो? गडेस। यसै गरी गर, व्हाइटको ब्ल्याक, सेन्टरको मार्जिन, यसरी गर। कानुन कसरी बने हुन्छ रे भने हो यसको लागि यसमा टेकेरै मेलमा फीलाई दिने फिमेल भयो। डिपेन्डेन्ट गराइरहेछ क्या, डिपेन्डेन्ट गराइरहेछ। दिस इज डिपेन्डेन्सी। त्यसले गर्दाखेरि अब हामी निष्कर्षमा आयौँ। त्यसले गर्दा अब कन्क्लुजन के हो भने यसरी कानुनलाई हेर्दाखेरि अब यो एउटा दृष्टिकोण हो, हाम्रो आफ्नो आफ्नो फरक ओपिनियन हुनसक्छ। यो विषयलाई छोडेर सरको आफ्नो धारणा के हो भन्नुभयो भने मेरो अर्कै धारणा होला। म अहिले विषयमा प्रवेश गरिरहेको छु, पढाइरहेको छु। सरै यस्तो मान्छे रहेछ यो होइन है। यस कारणले गर्दाखेरि क्रिटिकल्ली कानुनको अध्ययन गर्दाखेरि अहिलेसम्मको जुरिस्प्रुडेन्सहरू अत्यन्तै सिङ्गुलर देखियो, एकाङ्की देखियो। त्यसले वास्तविकतालाई प्रतिनिधित्व गरेको देखिएन। कानुनलाई त्यस कारणले गहिरो क्रिटिकल्ली अध्ययन गर्न जरुरी छ र कानुनलाई गहिरोसँग क्रिटिकल्ली अध्ययन गर्दाखेरि बल्ल वास्तविकता देखिन्छ। र त्यो वास्तविकता के हो भने कानुन भनेको वास्तवमा एउटा संयन्त्र हो।
कानुन जहिले पनि एउटा वेल्दीले पावरलेसलाई आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने टुलको रूपमा प्रयोग गरेको चिज हो भन्ने निष्कर्ष निकाले। त्यस कारणले गर्दा सजेसन क्रिटिकल लिगल स्टडिजको रेकमेन्डेसन के हो भने त्यसले गर्दाखेरि यो जुरिस्प्रुडेन्स जुन छ तपाईले पढ्ने बुझेको मानेको यसलाई अल्टर गर्नुपर्छ, अनिवार्य रूपमा यसलाई चाहिँ अल्टर गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र कानुनलाई के गर्नुपर्छ, रिकन्स्ट्रक्सन गर्नुपर्छ, जहाँ त्यो बाइनरी हुँदैन, जहाँ त्यो लाइन गरिब धनी छुट्याउने हुँदैन। त्यसरी चाहिँ कानुनको पुनर्निर्माण गर्न जरुरी छ। नत्र भए पुरानो कानुनको शास्त्र गलत छ है भनेर 1970s मा आएको, पहिला यसलाई महिलाहरूले र पछि पुरुष महिला सबैले एकजुट रूपमा चाहिँ गरे। यसको खास मान्छे चाहिँ रोबर्टो अनगर भन्ने हो। रोबर्टो अनगर, UNGR, रोबर्टो अनगर। धेरै छन् तर खास गरी चाहिँ यी हुन्। यसलाई चाहिँ क्रिटिकल लिगल स्टडिज भन्छ। अब हामी दोस्रोमा गयौं, फेमिनिस्ट जुरिस्प्रुडेन्स। दुई, फेमिनिस्ट जुरिस्प्रुडेन्स। नाइन्टिन 70s को जुन एउटा मुभमेन्ट आयो, कानुनलाई अर्को दृष्टिकोणले हेर्न सक्ने मुभमेन्ट, कानुनलाई फरक ढंगले व्याख्या गर्न सक्ने एउटा जुन चेतना मान्छेमा आयो नि, त्यो एउटा चेतना हो। तपाई एउटा रूढिवादबाट उठेर एउटा विकास गरेको ज्ञानको चेतनाको मुभमेन्ट हो कि क्रिटिकल लिगल स्टडिज हो। त्यसले चाहिँ एउटा के आँखा खोल्यो भने महिलाहरूमा वा महिलाको बारेमा ध्यान दिने, ज्ञान पुर्याउने मानिसहरूमा। फेमिनिस्ट भनेको महिला नै हुनुपर्छ भन्ने छैन। महिलाको हकहितमा बोल्ने महिला वा पुरुष जो कोही फेमिनिस्ट हो। के आँखा खुल्यो भने यस कारणले पो महिला पिछडिया रहेछ भन्ने आँखा खुल्यो क्या। क्रिटिकल लिगल स्टडिज हेल्प्ड टु ओपन द वे टु फेमिनिस्ट लिगल थ्योरी। फेमिनिज्म भन्ने अरू धारणा थिए, तर कानुनमै फेमिनिस्ट लिगल थ्योरी कहाँबाट आयो भने क्रिटिकल लिगल स्टडिजले आँखा खोल्या हो। क्रिटिकल्ली कानुनलाई हेर्दा छर्लङ्ग के देखियो भने कानुन भनेर पुरुषले, पावरफुलले पावरलेसलाई, महिलालाई दबाउन, शोषण गर्न, पेल्न बना चिज पो रहेछ। हाम्रो जुन इमेज छ महिलाको इमेज, वास्तविक इमेज हो कि क्रिएटेड इमेज हो? यो त क्रिएटेड इमेज रहेछ। केटीले कपाल लामो पाल्न पर्छ, केटीले जिउ ढाक्ने गरी कपडा लाउनु पर्छ, केटी चिटिक्क पर्न पर्छ। किन? कारण के छ भने केटी चिटिक्क पर्न पर्छ फर द प्लिजर अफ अदर, अर्कोको स्वादको लागि हो नि त, फर द प्लिजर अफ अदर। केटीले लामो कपाल, कति गाह्रो होला त्यो नुहाउन, जुङ्गा फाल्न, तर फर द प्लिजर अफ अदर, फर द ब्युटी अफ अदर, यो कुरो भयो। र यो कसरी भारै छ भन्ने पहिला बुझाइ के थियो भने समाजले गर्दा, संस्कृतिले गर्दा यस्तो थियो। क्रिटिकल लिगल स्टडिजले के भन्यो भने यो समाज, संस्कृति, पोलिटिक्स यो जम्मैको एउटा भाइस वर्षा हो ल, यसैको एउटा संयन्त्र हो ल, ये चिजै एउटै हुन् भनेपछि त्यस कारणले भए त कानुनलाई परिवर्तन गर्न जरुरी रहेछ है, हामीलाई थिचेको यही कानुनले रहेछ है भन्ने कुरा
चेत खुल्यो। पहिलो पोइन्टमा त्यस कारणले के लेख्नु भने फेमिनिस्ट लिगल थ्योरी, फेमिनिस्ट जुरिस्प्रुडेन्सको बेस क्रिटिकल लिगल स्टडिजमा छ। त्यहाँबाट चाहिँ यसको धार सुरुवात हुन्छ। फेमिनिस्ट जुरिस्प्रुडेन्स चाहिँ क्रिटिकल लिगल स्टडिजबाट सूत्रपात भएको मानिन्छ है, यसको बेस त्यहाँ छ। फेमिनिस्ट जुरिस्प्रुडेन्स इज, अब आइडियामा जानु, बेस्ड अन द बिलिफ, that law has been instrumental, that law, नेपालीमा लेख्नेले पनि यो चाहिँ भोगेर सार्ने, law has been instrumental, law has been instrumental in women's historical subordination, in women's historical subordination. Feminist jurisprudence is based, feminist jurisprudence is based on the belief that law has been instrumental in women's historical subordination. यहाँ के भनेको छ भने हिस्टोरिकल सबोर्डिनेसन आदिम कालदेखि महिलाहरू सबोर्डिनेट हुन्। सबोर्डिनेट भन्ने चिज सजिलो भाषामा बुझ्ने के हो भने अंग्रेजीमा एउटा मेन क्लज, सबोर्डिनेट क्लज भन्ने हुन्छ। मेन क्लज भने मूल वाक्य, त्यसमा झुन्डिने चाहिँ के हो, सबोर्डिनेट क्लज हो। सबोर्डिनेट क्लजको आफ्नै अर्थ हुन्न जबसम्म त्यो मेन क्लजमा झुन्डिन्न हो। यसरी महिलालाई इतिहासदेखि नै झुन्डाउने, डिपेन्डेन्ट राख्ने इन्स्ट्रुमेन्ट के रहेछ, ल रहेछ भन्ने चिजको चेत खुल्यो। त्यसलाई फेमिनिस्ट जुरिस्प्रुडेन्सको बेसिक्स भन्छ, बेस यही हो। त्यसपछि यिनीहरूले के पत्ता लगाए भने फिमेल प्रोजेक्सन टु फोल्ड छ भन्ने पत्ता लाग्यो। फिमेल इज सबोर्डिनेटेड, यो त कुरो बुझ्यो। फिमेललाई केले सबोर्डिनेट गरेको छ, लले गर्दा गरे रहेछ, यो पनि बुझ्यो। र यसरी सबोर्डिनेट गरेर महिलाको जुन इमेज छ टु फोल्डको क्रिएटेड गरेको छ भन्ने फाइन्डिङ भयो। वुमेन्स इमेज इज प्रोजेक्टेड इन टु फोल्ड। वुमेन्स इमेज इज नट बाई बर्थ, केटा पनि केटी पनि नाङ्गै जन्मिने हो, कपाल नभएरै जन्मिने हो, लाली गाली नलाएरै जन्मिने हो। जुन इमेज क्रिएट गरेको छ इट इज क्रिएटेड बाई ल। र यो इमेज कस्तो क्रिएट गरेको छ अरे भने दुई प्रकारको टु फोल्ड इमेज क्रिएट गरेको छ भन्ने छ। फेमिनिस्ट जुरिस्प्रुडेन्सको दोस्रो कुरा के छ भने वुमेन्स इमेज इज क्रिएटेड, यो क्रिएटेड हो, यहाँ व्याख्या गर्नुपर्छ, इन टु फोल्ड, दुई प्रकारले क्रिएट गरेको छ। एउटा क्रिएटेड हो, कतिवटा फोल्डमा, टु फोल्डमा क्रिएट गरेको छ। पहिलो के क्रिएट गरेको छ भने महिलाहरू भनेको वुमेन आर विक, कमजोर हुन्छन्, महिला डेलिकेट हुन्छन्, इन्फेरियर हुन्छन् भन्ने एउटा इमेज क्रिएट गरेको छ।
हिस्टोरिकल्ली क्रिएट गरेको छ। कहाँदेखि भन्दा अब हेर्दा देखिन्छ, केही साइड गर्न सक्नुहुन्छ तपाईँ, जस्तो ओडिसी भन्ने एउटा एपिक छ है। त्यहाँदेखि तपाईँ यहाँसम्म जहाँ पनि जानुस्, अब धेरै पर जानु पर्दैन, तपाईँ एकदमै गाउँघरमा टोल छरछिमेकमा हेर्नुहोस्, के देख्नुहुन्छ भने साँझ 7 बजे सूर्य अस्ताएपछि सहरमै पनि, मेरो घरमा त्यस्तो छैन तपाईँ कुरो, इन टोटालिटी ढिलो आयो, किन ढिलो आइस, त्यो पहिले पनि सोध्छ, बाउले पनि सोध्छ, दुइटै मेल हो। ऊ ढिलो गयो, काम गरेर आयो होला, बहुत दुःख गरेर आयो होला, कस्तो मेहनती छ। अब तपाईँ त्यहाँ इन्फेरियोरिटी क्रिएट गर्दैछ। बजारमा गएर फेमिनिस्ट जुरिस्प्रुडेन्स हो, इक्जाममा यही लेख्नु, मेरो मनमा अर्कै छ सर भन्ने मर्दाङ्गी भए फेल हुन्छ फेरि। बजारमा गएर तरकारी किनेर ल्याउ त छोरी भनेर 16 वर्षको छोरीलाई बाउले साँझ अरायो भने तरकारी लिएर आऊ, भाइलाई लिएर जाऊ। 6 वर्षको भाइलाई सँगै लगेर तरकारी किन्न जानुपर्छ। वाट इज दिस? दिस इज 6 वर्षको भाइ रिप्रेजेन्ट्स मेल सेक्युरिटी, protection. I don't know how you are grown up, but my village was like that. अब त्यो एउटा वयस्क महिला केटी बजारमा सलाई किन्न जाँदा, तरकारी किन्न जाँदा सानो भाइलाई सँगै लगेर जान्छिन् भने what is this? This is created her image. अब दुई भाइनाको लडाई हुन्छ, दिदी र भाइको लडाई हुँदाखेरि भाइ दिदी जहिले पनि गाली खानेको हुन्छ, दिदी हुन्छ। विक बनाएको छ क्या। अब बाहिर टोल छर छिमेकमा कसैले जिस्कायो, केही गर्यो, चुप्प लाग्नुपर्छ। छोरी बाल्नु हुँदैन, हान्नु त हुँदैन, फर्काउनै हुँदैन। सो पोइन्ट इज द्याट तपाईँको स्ट्रक्चरली नै तपाईँलाई कसरी लामो कपाल पाल, यु आर मेकिङ इन्फेरियर है। ती चुडा लगाऊ, कहाँ लड्नु, अब कहाँ बलको प्रतिनिधित्व गर्नु, हु इज वेयरिङ। एकैछिन यसो गर्दा टुट्छ, केटोले साङ्लो लाउँछ। योर इमेज इज क्रिएटेड, योर इमेज इज क्रिएटेड। पोइन्ट यो फेमिनिस्ट जुरिस्प्रुडेन्स के भन्छ भने वुमेन्स इमेज इज क्रिएटेड एन्ड हाउ द इमेज इज क्रिएटेड इज वीक, डेलिकेट एन्ड इन्फेरियर। महिलाको गुणै लजाउनु पर्छ भन्ने छ, बलियो हुनुपर्छ होइन, गुणै के छ, लजाउनु पर्छ। क्रिएटेड। दोस्रो वुमेन्सको रोल कस्तो क्रिएट गरेको छ भने एज अ कज अफ द फल। वुमेनको इमेज कसरी वुमेनलाई डेलिकेट के अरे सबोर्डिनेट गराएको छ भन्ने हो कि। दोस्रो वुमेनको इमेज चाहिँ कज अफ फलको रूपमा बनाएको छ। यसलाई धेरै लामो व्याख्या गर्नु पर्दैन, तपाईँ यसो एकचोटि सिनेमाहरू सम्झिनु। हिरो युद्ध गर्न जान्छ र त्यहीँनेरि कहाँबाट टुलुक्क हिरोनी पुग्छ, त्यही हिरोनीलाई बचाउनको कारणले हिरोले के खान्छ, मार खान्छ। जहाँ पनि त्यो हिरोको फलको कारण हिरोइनलाई देखा हुन्छ। यसो एकचोटि रिभिजिट गर्नु मुभिजहरू। सी केम टु द पोइन्ट, कम टु द कन्क्लुजन। सी इज मुभी भनेको एउटा फिक्सन हो। परीक्षामा लेख्नु पनि छ, पास पनि हुनु छ है, ख्याल गर्नु। मुभी इज अ फिक्सन
It is a literature. It is a literature, therefore it has a value. And into that literature, women's position is always represented as in majority. Critical legal studies पछि फरक छ. In majority, women's representation is as a cause of fall. फलको रूपमै जहाँ पनि युद्धमा उनी हुन्छन्, उनलाई बचाउनको लागि मार खा हुन्छ, पहिले उनलाई कतै सुरक्षित गरेर बल्ल युद्ध जानु पर्या हुन्छ, 3 घण्टाको मुभीमा उनलाई प्रोटेक्सन गर्ने बाहेक अरूको देखाएकै हुन्न. एभ्रिवेयर उसको विकनेस कहाँ हुन्छ भने त्यहाँ देखाएको हुन्छ. इट्स इमेज क्रिएटेड. तपाईँ अब यो 1970s को क्रिटिकल लिगल स्टडिज पछि यो कुरो पत्ता लाग्यो, आँखा खुल्यो. अहिले पोस्ट मोडर्न मुभिजहरू ट्रेन्ड्सहरू हेर्नु भने त्यस्तो देख्नु न तपाईँ. अहिले वुमेन्स इमेज उल्टेर आउन थाल्यो. वुमेनले केटालाई बचाउन लागु आउन थाल्यो. बल्ल तपाईँको पावर रिप्रेजेन्टिङ हुन थाल्यो. केटाकेटी यसरी सँगै बस्ने दिन आउन थाल्यो. हाम्रो पालामा यस्तो हुँदैन थियो. हाम्रो पालामा त भगवानको तपाईँको लर्ड शिवको पार्वतीको विजयादशमीको शुभकामना भनेर पोस्टकार्ड दियो भने पनि उनको दया आएर कुट्थ्यो. इमेज जुन छ त्यस कारणले यो रिकन्स्ट्रक्सन गर्न जरुरी छ. उन जाँदैछ क्या. यसरी वुमेन्सको रोल प्रोजेक्टेड गरेको हुन्छ. दोस्रो पोइन्ट, वुमेन्स रोल इज प्रोजेक्टेड हुन्छ भन्ने हो है. अघि क्रिटिकल लिगल स्टडिजले के भन्यो त्यहाँबाट आउनु पर्यो. हिजोसम्मको बुझाइ थियो यसको लागि रोल सोसाइटी कल्चरको मात्रै हुन्छ, ल भन्ने अर्कै चिज हो. क्रिटिकल लिगल स्टडिजले के आँखा खोल्दियो भने दे आर भाइस वर्सा भन्ने भइसकेपछि लको यसमा रोल रहेछ भन्ने फेमिनिस्ट मुभमेन्टको आँखा खुल्यो क्या. अरूमा त छ, त्यसमा चाहिँ लको इन्स्ट्रुमेन्ट युज हुन्छ भन्ने यहाँ चाहिँ सुरु भयो. त्यस कारणले लमा आयो. ल हेज अलवेज बिन ए टुल, अलवेज बिन ए टुल. अंश जस्तो महिलालाई अंश दिने. अब कानुन तीबाट महिलालाई अंश चाहिँदैन, महिलालाई अंश चाहिँदैन. बाबाकोमा बसी छिन् किन चाहियो, बेगरेर जान्छन् किन चाहियो. अब तपाईँ हेर्नुहोस् त, यहाँ पनि अंश छैन, सबोर्डिनेट. उहाँ पनि बुढा कहाँ जाने, अर्का घर एकचोटि गई हेर्नुहोस् भने थाहा हुन्छ. सबोर्डिनेट. सबोर्डिनेट भयो, मेन क्लज भएन. लले नै यस्तो गरेको छ. त्यस कारणले यो कुरो पत्ता लगाइसकेपछि 4वटा अप्रोचहरू फेमिनिस्ट लिगल थ्योरीमा आयो. 4 approaches of feminist legal theory. त्यसो भए यसलाई कसरी समाधान गर्ने त भन्ने प्रश्न उठ्यो. त्यसको लागि 4वटा अप्रोचहरू फेमिनिस्ट लिगल थ्योरीको 4वटा अप्रोचहरू आयो. एउटा हो लिबरल इक्वालिटी मोडल. यो चीजको समाधान कसरी हुन्छ भन्ने पहिलो थ्योरी आयो, लिबरल इक्वालिटी मोडल. यो लिबरल इक्वालिटी मोडल भने चाहिँ सुसान ओकिनको. यो मार्करले लेख्न छोड्या भए अर्को लिएर आउनु है. सुसान ओकिन, सुसान ओकिन. यिनले के भनिन् भने यो जुन महिलाको अवस्था छ, लले नै क्रिएट गरेको, सबोर्डिनेट बनाएको, यो चीजलाई तोड्न कसरी सकिन्छ भने त्यसको लागि चाहिँ लिबरल इक्वालिटी मोडल लिनुपर्छ. त्यो भने के हो भने महिलालाई पनि लिबरल छोडिदिनु पर्छ. महिलालाई अब बन्देज लाउनु हुँदैन. इक्वालिटी, अंश पुरुषले पाउँछ महिलाले पनि पाउनुपर्छ. हर चीजमा उसलाई चाहिँ इक्वालिटी दिनुपर्छ. अनि मात्रै वास्तवमा पुरुष महिला बीच समानता आउँछ. त्यो चीज लमा नै राख्नुपर्छ भनेर एउटा अप्रोच आयो. त्यसपछि दोस्रो आयो द सेक्सुअल डिफरेन्स मोडल.
The sexual difference model. सेक्सुअल डिफरेन्स मोडल चाहिँ यो सिमन डी बिभोर भन्नेको सिमोन डी बिभोर यो स्पेलिङ BEAUVOIR BEAUVOIR है यिनले के ल्यायो भने इक्वालिटी मोडलबाट महिलाको समान विकास हुन सक्दैन किनभने महिला अलरेडी तल परिसकेका छ सेक्सुअली डिफरेन्स क्रिएट गरिसकेका छ जेन्डर बनाइसकेका छ तपाईको मनमा आइडियोलोजीमा फिमेल भन्दा बित्तिकै व्याख्यै गर्न पर्दैन हररररररररररर मनमा आइहाल्छ यो कस्तो हो भन्ने जुन त्यो सेक्सुअल डिफरेन्स मोडल तपाईको आइडियोलोजी छ नि जेन्डर जुन चीज तपाईको माइन्डमा सेट भएको छ नि सोसाइटीले क्रिएट गरेको छ नि हो त्यो सेक्सुअल डिफरेन्स भन्ने चीजलाई नै तोड्नुपर्छ यसको लागि इक्वालिटी दिएर हुँदैन कि आइडियोलोजीमै चेन्ज ल्याउनुपर्छ जेन्डर भन्ने कन्सेप्ट जुन छ त्यो चीजलाई नै ब्यालेन्स गर्नुपर्छ ओरिजिनबाट महिलालाई जसरी ल्याउँछ जसरी तपाईको कल्चर बनेको छ त्यही नै हिट गर्नुपर्छ र सेक्सुअल डिफरेन्सलाई डिलिट गर्नुपर्छ यो इक्वालिटीले हुँदैन त्यो भन्दा एक स्टेप मोर रिभोल्युसनरी हुनुपर्छ भनेर सेक्सुअल डिफरेन्स मोडल आयो डिफरेन्स जुन क्रिएट छ त्यसलाई डिलिट गर्नुपर्छ अघिकोले इक्वालिटी दिनुपर्छ मात्रै भन्यो यसले चाहिँ केही चीजलाई डिलिट गर्नुपर्छ भन्छ आइडियोलोजीलाई डिलिट गर्नु पर्यो जेन्डरलाई मेटाउनु पर्यो त्यो कन्सेप्ट जुन छ जसले डोमिनेट गरिरहेछ त्यो कन्सेप्टलाई नै जरोदेखि फाल्नुपर्छ त्यो जेन्डरलाई नै तपाईले हेर्नुपर्छ इट इज नट बाई गिभिङ इक्वालिटी अब त्यो गर्नको लागि तपाईले के गर्नु पर्यो वान स्टेप रिभोल्युसन गर्नु पर्यो अलिकति रिभोल्युसनरी हो त्यसको लागि पुरुषलाई दबाउनु पर्नेदेखि सुरु हुन्छ यहाँ सेक्सुअल डिफरेन्स जसरी थियो हुनु पर्यो अलि पीडादायक छ कुरो यो हुनु पर्यो मेल एन्ड अदर यो फिमेललाई अदरमा राख्छ क्या हो यो मेल एन्ड अदर भन्नेको जुन बाइनरी छ यो चाहिँ मेट्नु पर्छ अनि बल्ल तपाईको वास्तवमा फिमेलको वृत्ति विकास हुन्छ भन्ने आयो त्यसपछि तेस्रो मोडल आयो झन् पछि झन् एग्रेसिभली आइरहेछ अर्को आयो द डोमिनेन्स मोडल द डोमिनेन्स मोडल चाहिँ क्याथरिन यो चाहिँ क्याथरिन मैकिनन MACKNNION क्याथरिन मैकिनन भन्नेको हो डोमिनेन्स मोडल भन्छ यसले के भन्यो अझ एक स्टेप अगाडि गएर भने महिलालाई यति डिस्टोर्ट गरिसकेका छ कि यदि वास्तवमै उठाउने हो भने यसको लागि सम्पूर्ण संरचना भएको संरचना त्यो महिलालाई डोमिनेट गर्ने संरचना डिलिट गर्नुपर्छ तोड्नुपर्छ डिस्टोर्ट गर्नुपर्छ र महिलालाई डोमिनेन्स भनेको सेन्टर भने हो के महिलालाई केन्द्रमा ल्याउनु पर्छ ठ्याक्कै उल्टाउनु पर्छ अंश अहिले कोले पाउँछ छोराले कसले पाउन्न छोरीले अब कोले पाउनु पर्छ छोरीले कोले पाउनु हुन्न छोराले डोमिनेन्स मोडल
सेन्टरमा ल्याउने। आज तपाईँले गर्दा अति होइन, उसले गर्दा अति हुन्छ। आजसम्म उनीहरूको भनाइमा के छ तपाईँको आफ्नो आर्गुमेन्ट? कुरो के हो? यो किन आयो? यत्तिकै आएको छैन। आजसम्म पुरुषले यही गर्यो, त्यसैको एङ्ग्री आयो। अब यहाँ पुरुषको के जल्यो भने आजसम्म आफूले गरे खासै बेठिक भएन, अब अहिले उसले गर्न लागेपछि चाहिँ जलिगयो। अब कम्तीमा यहाँ के छ? फेमिनिस्ट थ्योरी हो, दिल से बुझ्नुहोस्। कुरो के छ भन्नुहुन्छ भने डोमिनान्स थ्योरीले के चिज हिट गरिरहेछ यही देखिरहेको छ नि। महिलालाई सेन्टरमा ल्याउनु पर्छ भन्ने एक पञ्च मात्रै हान्दा यही पुरुषहरूको एक दुईटा कुरा आयो, त्यो त अति भयो। हो, भाइब्रेट हुनुपर्छ भन्ने हो। द टोटल स्ट्रक्चर मस्ट भाइब्रेट, अनि मात्रै तपाईँको महिला अगाडि आउन सक्छ। यही संरचनामा सक्दैन, नत्र त तपाईँको हल्लिँदैन दिमाग भनेर डोमिनान्स मोडल आयो। र त्यसपछि पोस्ट मोडर्निस्ट भन्छ अप्रोच आयो। पोस्ट मोडर्निस्ट अहिले हामी एकछिनमा डिटेलमा पढ्छौँ है, फेमिनिजममा मात्रै हेर्दैछौँ। यहाँ पोस्ट मोडर्निस्ट अप्रोच आयो लमा। पोस्ट मोडर्निस्ट अप्रोचले चाहिँ, यो पनि फेमिनिस्टमै छ है। यो चाहिँ खास गरी ल्याङ्ग्वेजबाट आएको छ। जुलिया क्रिस्टेवा भन्ने एकजना हुनुहुन्छ, क्रिस्टेवा भन्छ है, क्रिस्टेवा, त्यहाँबाट आयो। यसले के भन्यो भने डोमिनान्स मात्रै भएर पनि पुग्दैन भन्यो। महिलालाई सेन्टरमा ल्याउने यति गरेर मात्रै पुग्दैन। किन पुग्दैन भने तपाईँ सेन्टरमा ल्याउने भन्नुहुन्छ, ल्याउने कहाँ त? पहिला त स्पेस चाहियो। तपाईँको स्पेस अहिले कस्तो छ भने ल्याङ्ग्वेज कसले बनाएको? मेलले बनाएको। कल्चर कसले बनाएको? मेलले बनाएको। तपाईँको कस्ट्युम कसले बनाएको? मेलले बनाएको। तपाईँको फेसन डिजाइनमा कसले हेर्छ राम्रो र नराम्रो? मेलले। प्रोजेक्सन छ क्या त्यहाँ। त्यस कारणले पहिला हो त्यो ल्याङ्ग्वेजमा, कल्चरमा, डोमिनान्समा ल्याएर मात्रै पुग्दैन, त्यो चिजलाई नै तोड्नुपर्छ। त्यस कारणले मेल ल्याङ्ग्वेजले हुन्न, अब फिमेल ल्याङ्ग्वेज चाहिन्छ। यो सी हि भन्ने चिजै मेट्नुपर्छ। जबसम्म हि र सी राख्नुहुन्छ, मरिगए पनि तपाईँ महिलालाई मेन क्लजमा ल्याउनै सक्नुहुन्न, किनभने तपाईँको ल्याङ्ग्वेजै त्यस्तै छ। त्यसले गर्दा हो त्यो प्लुरालिटी शब्द के हो भने प्लुरालिटी ल्याउनको लागि भाषादेखि कानुनदेखि संयन्त्र हर चिजमा परिवर्तन गर्न जरुरी छ। अनि मात्रै डोमिनान्स आउँछ, अनि मात्रै सेक्सुअल डिफरेन्स मेटिन्छ, अनि मात्रै सुरुमा भने जस्तो इक्वालिटी मोडल कायम हुन्छ। आज एकैचोटि इक्वालिटी मोडल कायम हुन्न, धेरै ठुलो ग्याप छ भनेर यसरी चारवटा अप्रोचहरूमा फेमिनिस्ट लिगल थ्योरी आएको छ। र उनीहरू त्यसो भए अब कन्क्लुजन के हो यिनीहरूको भने कन्क्लुजन लेख्नु। त्यसो भए निष्कर्षमा सबै चिजलाई निष्कर्षमा राख्दाखेरि के गर्नुपर्छ त भन्ने उनीहरूको कन्क्लुजन छ। कन्क्लुजन नम्बर 1, पहिलो काम के गर्नुपर्छ अरे भने टु de-establish male-centric society law। पहिलो काम चाहिँ यो मेल सेन्ट्रिक जुन सोसाइटी छ यसलाई तोड्न पर्छ, नतोडेर हुँदैन। इमेज जुन क्रिएट गरेको छ त्यसलाई डिस्टोर्ट गर्नुपर्छ, तोड्नुपर्छ। दोस्रो
एउटा यो मेल सेन्ट्रिक सोसाइटी ललाई तोड्नुपर्छ। दोस्रो, टु डिस्टोर्ट इमेज अफ वुमेन, त्यो महिलाको जुन इमेज छ त्यो तोड्नुपर्छ। तपाईँ यो मुभमेन्टको असर, फेमिनिस्ट लिगल थियोरीको असर यति कडा देखिया छ अहिले हर क्षेत्रमा, चाहे त्यो सिनेमामा होस्, लिटरेचरमा होस्, पोलिटिक्समा, एभ्रिवेयर बहुत राम्ररी गएको छ, बढ्दैछ। ठिक कुरा हो यो। इमेज तोड्नुपर्छ। इमेज तोड्नलाई एक केटाहरूलाई बेला बखत दिए नि हुन्छ 1-2 लाख, घरको बुढोलाई हो अन्त होइन। तेस्रो, रिभिजनरी के गर्नुपर्छ भन्ने कुरा हो। रिभिजनरी रिडिङ गर्नुपर्छ। रिभिजनरी रिडिङ गर्नुपर्छ भन्ने तेस्रो निष्कर्ष। समय कम छ, त्यही भएर म छिटो जाँदैछु। रिभिजनरी रिडिङ गर्ने भने के हो भने अहिलेसम्मको कानुनको जति पनि दायरा छ त्यसलाई एकचोटि पुनः पढेर वास्तवमा यो यसरी बनाएको छ महिलालाई तल पारेर भन्ने कुराको निष्कर्ष निकालेर सुधारतिर लाग्नुपर्छ भने हो। त्यो भिजन सहित फेरि कानुनलाई पढ्नुपर्छ, मुलुकी ऐनलाई पढ्नुपर्छ, समस्त कानुनलाई पढ्नुपर्छ भने हो। र अन्तिममा बहुत राम्रो कन्क्लुजन छ कि जम्मै गरेर के गर्ने हो रे भने टु इन्लार्ज द क्यानोन भन्छ। क्यानोन भनेको त्यो टोटालिटी, त्यो बाक्सा हो। त्यो जुन बाक्सा अहिले जहाँ मेल मात्रै अड्छ नि त्यसलाई यति ठुलो बनाऊ, अन्तिममा केही अन्याय गर्नु छैन। यी सबै गरेर त्यसलाई यति ठुलो बनाऊ कि त्यहाँ को पनि अट्नु पर्यो, फिमेल पनि अट्नु पर्यो, त्यसलाई इन्लार्ज गर्नुपर्छ भन्छ। तपाईँ यो कुरा बुझ्नुहुन्न होला, तर कुरो के हो भनेर एउटा अन्तिममा तपाईँलाई म एउटा भर्जिनिया वुल्फको एउटा इक्जाम्पल दिन्छु। बहुत दर्दनाक छ त्यो। भर्जिनिया वुल्फको अ रूम अफ वान स्वान भन्ने एउटा बुक छ। बडो राम्रो बुक, संसारै हल्लाको एउटा बुक छ। अ रूम अफ वान स्वान, आफ्नै कोठा के, अ रूम अफ वान स्वान भन्ने एउटा बुक छ। त्यसलाई नेपालीकरणमा म बुझाउँछु तपाईँलाई कति जरुरी छ भन्ने चिज। तपाईँ पाहुना पर्न जानुभयो, म यही पोजिसनमा जुत्ता सर्ट प्यान्ट लाछु, पाहुना दिनभरि काम गरेँ, पाहुना पर्न गएँ, पाहुना पर्न जाँदा म अब यसरी बस्नु पर्यो। चिया खानुहुन्छ भनेपछि भन्नु पर्यो। दुध कि कालो चिया खान मन के छ होइन, जे छ दुध चिया ल्याइदियो, ग्यास्ट्रिक छ वागाउने हो कि खानै पर्यो। यसै गरी बस्नु पर्यो, 10 बजीसम्म गफ गरिराखन्। त्यसपछि कुन कोठामा सुत भन्छन्, फर इक्जाम्पल टिभी कोठामा सुत भन्लान्, त्यही सुत्नु पर्यो। तपाईँ फ्रिडम हुन्छ हुँदैन। तपाईँ अब आफ्नो कोठा सम्झिनुहोस्, अ रूम अफ वान स्वान, तपाईँको आफ्नै कोठा छ भने जानुहुन्छ, गदराङ्ग फाल्नुहुन्छ, साह्रै गर्मी छ नाङ्गे भएर पल्टिनुहुन्छ, स्वादला गर्नुहुन्छ। जबसम्म तपाईँको आफ्नो रुम छैन तपाईँ फ्रिडम इन्जोय गर्न सक्नुहुन्छ? सक्नुहुन्न। Until and unless you have your own room, you cannot enjoy the freedom. बाथरूम भित्र जुन फ्रिडम हुन्छ अन्त हुँदै हुँदैन। वन्स वान हो के त्यो, वन्स वान हो। अब महिलालाई एकचोटि हेर्नुहोस् त, जन्मेदेखि मर्दासम्म साला आफ्नो रुमै छैन। पहिला बाआमाको, पछि हस्बेन्डको। इज सी डल भन्छ, इज सी डल, डल हो त्यो। पहिला बाआमाले खेलाए, पछि पोइले खेलायो, अनि छोराछोरी भए छोराछोरीले खेलायो। तिनीकै लागि कुमुच्या छ। अ रूम अफ वन्स वान। त्यस कारणले साथी हो, फिमेल जुरिस्प्रुडेन्स के भन्छ भने
वास्तवमै रिभिजनरी रिडिङ गर्न जरुरी छ। महिला बढ्दा कसैको केही नसिन्ने 50% पपुलेसन हो, देशको विकास हुन्छ। स्वास्नी आमा दिदी बहिनी सबैको महिला हो नि, के बिग्रिया? उठाउनुपर्छ, फिल गरेरै उठाउनुपर्छ। बुद्धि छ भने, छैन भने फेल हुन्छ। अब अन्तिममा अब धेरै छ, पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भन्ने छ अर्को। पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भन्ने। तपाईँ कम हल्ला गर्नुभयो भने म एकदम छोटो समयमा सक्ने प्रयास गर्छु है। पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भने के हो भन्नुहुन्छ भने, तपाईलाई म कुनै पनि चिज, ल, ट्रुथ, रियालिटी दुई धारले व्याख्या गर्न सकिन्छ। ट्रुथ भनेको यही हो भन्ने एउटा दृष्टिकोण हुन्छ। कानुन नै कानुन हो एउटा दृष्टिकोण भयो। होइन यार, यो पनि हो, अर्को पनि हुन्छ है भन्ने अर्को दृष्टिकोण। अहिलेसम्मको दृष्टिकोण कस्तो भयो भने, कानुन त पुरुषले बनाछ। यो कथा त दोहोऱ्याउनु परेन, यत्रो ब्याकग्राउन्डमा आइसक्यो। यो भने यही हो भनेर तपाईँ जानुभयो भने, हो त्यो यही भित्र महिला पर्या देख्यो, आदिवासी पर्या देख्यो, जनजाति पिछडिएको वर्ग क्षेत्र पर्या देख्यो, देखिएन। त्यसकारणले जुन लले ट्रुथ क्रिएट गरेको छ, त्यो लले क्रिएट गरेको ट्रुथ अहिलेसम्म के छ? सिंगुलर छ, वान साइडेड छ। अघि फिमेलमा कुरो थियो, अहिले इन टोटालिटीमा आयो क्या। अहिले मार्जिनल, दलित, जनजाति पिछडिएको वर्ग, धर्म, क्षेत्र, लिङ्ग सबैमा आयो। सबै चिजमा इन टोटालिटीमा के छ भन्नुहुन्छ भने, एउटा डिस्कोर्स क्रिएट गरिदिया छ लले, सब त्यसैमा झुन्ड्या छन्। वास्तविकता अर्कै छ। अलिकति म व्यवहारिक एउटा इक्जाम्पल दिएर बुझाउँछु अनि म विषयमा जान्छु है। जस्तो मेरो नाम सुभाष आचार्य, विज्ञापन होइन यो। अब एकचोटि तपाईँ मलाई हेर्नु, ट्रुथ के हो भन्ने चिज। तपाईँको डिस्कोर्स यस्तो बनाएको छ, कानुनले यो बनायो, वास्तविक ट्रुथ के हो त? अब हेर्नुहोस् है त, यो हात काटेर फाल्नुहोस् त एकचोटि। के फाल्यो? हात फाल्यो। यहाँदेखि फेरि फाल्नुहोस्, पाखुरो फाल्यो। यो पनि फाल्नुहोस्, हात फाल्यो, पाखुरो फाल्यो, खुट्टा फाल्यो, थाई फाल्यो, अर्को थाई फाल्यो, कम्बर फाल्यो, मुटु फाल्यो, घाँटी फाल्यो, नाक्चो फाल्यो, आँखा फाल्यो, चिउडो फाल्यो, गिदी फाल्यो, फाल्यो फाल्यो फाल्यो, सब फाल्यो। होइन सुभाष छ, त्यो जम्मै चिजले बन्ने हो। तर तपाईँ अहिलेसम्म कसरी गइरहनु भएको छ भने, यु आर गोइङ इन्टु द फल्स। पिछडिएको वर्ग, धर्म, क्षेत्र, लिङ्ग, जाति, महिला, हुम्ला, जुम्ला, कर्णाली, यो सबैले नेपाल बन्छ के। तर तपाईँ कसरी गइरहनु भएको छ भने, काठमाडौँ काठमाडौँ काठमाडौँ। त्यसले गर्दाखेरि जुन स्ट्रक्चर छ, लको स्ट्रक्चर, सोसाइटीको स्ट्रक्चर, बिलिफको स्ट्रक्चर, दिस इज फल्स, दिस इज सिंगुलर। यहाँ सब चिज अड्दैन, न यो ठिक हो न यहाँ सबै अड्छ। त्यसले गर्दा पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भनेको सिम्पल, इट इज बेस्ड अन टु थिङ्स। ट्रुथ एउटा मात्रै हुँदैन, धेरै हुन्छन्। सबैलाई मान, त्यसकारणले लमा सबैलाई समावेश गर। सबको उत्तिकै अस्तित्व छ र मात्रै तिमी बन्या छौ। त्यसकारणले यसलाई थ्योरी अफ, दोस्रो थ्योरी अफ प्लुरालिटी भन्छ। दुई चिजमा यो बेस भएको हुन्छ। एउटा थ्योरी अफ इक्वालिटी, हर मान्छे इक्वल हुनुपर्छ, हेप्न पाइँदैन। तिमी भनेर जुन सेन्टर क्रिएट गरेका छौ त्यो डिस्कोर्स मात्रै हो, गलत छ।
र दोस्रो थ्योरी अफ प्लुरालिटी। तिम्रो अहिलेसम्मको शास्त्र सिङ्गुलर छ, सिङ्गुलर छ, प्लुरल छैन भन्यो। अब यो चिज जुन छ यो के हो आफैमा भन्नुहुन्छ भने दिस इज एन्टी फाउन्डेसन भन्छ यसलाई। दिस इज एन्टी फाउन्डेसन मुभमेन्ट। दिस इज एन्टी फाउन्डेसन मुभमेन्ट। अहिलेसम्मको फाउन्डेसन यस्तो थियो, बाउन्ड्री क्रिएट गरेको छ। काठमाडौँ राजधानी, रेल पनि यही, बिजुली पनि यही, बत्ती पनि यही, सुविधा पनि यही, हस्पिटल पनि यही, युनिभर्सिटी पनि यही। हुम्लामा कोही बिरामी भयो, हेलिकप्टर चार्टरै गरेर भयो नि काठमाडौँ आउनुपर्छ। दाङमा कोही बिरामी भयो, ज्वरो र छेरोटीसम्म निको हुन्छ, बाँकी काठमाडौँ आउनुपर्छ। यसरी तपाईँ गरेको छ हो। यो अब प्लुरालिटीमा जानुपर्छ। ल पनि त्यसरी डिसेन्टर्ड भएको हुनुपर्छ अनि यो एन्टी फाउन्डेसन हो। हिजोको यो फाउन्डेसन जुन छ यसलाई तोड्नुपर्छ मित्रहरू, यसलाई तोड्नुपर्छ। एन्टी फाउन्डेसनल मुभमेन्ट हो पोस्ट मोडर्निजम भने। पोस्ट मोडर्निजम भनेकै एन्टी फाउन्डेसन मुभमेन्ट हो। जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई चाहिँ रिस्ट्रक्चर गर्ने भने हो। त्यसलाई डिकन्स्ट्रक्सन भन्छ। कति बुझ्न सक्नुहुन्छ शब्द लेख्नु। त्यसलाई डिकन्स्ट्रक्सन भन्छ। डिकन्स्ट्रक्सन भने डिस्ट्रक्सन भने होइन। डिकन्स्ट्रक्सन भनेको रिकन्स्ट्रक्सन भने हो। रिकन्स्ट्रक्सन गर्नुपर्छ। तपाईको सोसाइटीलाई, तपाईको ललाई, लिगल प्यारामिटर्सलाई रिकन्स्ट्रक्सन गर्नुपर्छ। इन टोटालिटीमै, समष्टिगतमै गर्नुपर्छ। किनभने अहिलेसम्मको ल भनेको मात्र डिस्कोर्स भयो। डिस्कोर्स भनेको हुइया हो के। डिस्कोर्स भनेको ट्रुथ जस्तो देखिने हुइया हो। ल भने यस्तै भयो, वास्तविकता भएन। त्यो ल कसरी ल हुन्छ जहाँ म पर्दैन? त्यो विकास कसरी विकास हुन्छ जहाँ मेरो विकास छैन? हुनै सक्दैन नि। त्यस कारणले तिमीले भनेको विकास, तिमीले भनेको ल, तिमीले भनेको इक्वालिटी सब सिंगुलर छ, सब वान साइडेड छ, सब बायस छ, लिमिटेड छ। यसलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ, यसलाई रिकन्स्ट्रक्ट गर्नुपर्छ। अनि जहाँ सबै छिर्छन् भन्ने शास्त्रलाई पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भनिन्छ। र यिनीहरूको कन्क्लुजन के हो भन्नुहुन्छ भने यसरी प्लुरालिटीमा जाँदाखेरि, यसरी एन्टी फाउन्डेसनल हुँदाखेरि कसको बढी महत्व हुन्छ त भन्ने विषयमा उनीहरू एउटा डिकन्स्ट्रक्सनको थ्योरीमा एउटा बिरालोको इक्जाम्पल। तपाई क्याट भनेको के हो बाट सुरु गर्नुस्। डिक्सनरीमा क्याट भनेको डिक्सनरी पल्टाउनु भयो भने 4 खुट्टे डोमेस्टिक एनिमल भन्ने लेख्या होला। फेरि डोमेस्टिक एनिमल भने के हो फेरि डिक्सनरी पल्टाउनु पर्यो। घरमा बस्ने, भात पनि खान्दिने, दाल पनि खान्दिने, फेरि घरमा बस्ने। घर भने के हो हेर्नु पर्यो। घर भने फेरि जंगल भन्दा फरक भन्ने लेख्या होला। जंगल भने के हो भन्ने हेर्नु पर्यो। बाघ भालु बस्ने जहाँ चाहिँ सिंहको राज्य हुन्छ भने होला। तपाई टोटल डिक्सनरीको पाना पल्टाउँदै जानुभयो भने होल अक्सफोर्ड डिक्सनरी पल्टाइसक्नुहुन्छ, तर त्यहाँ बिरालो भेट्नुहुन्छ? भेट्नुहुन्न नि त। जब भेट्नुहुन्न भने बिरालो भने यही हो भनेर किन चाहिँ इम्पोज गर्नुहुन्छ? काठमाडौँ नै नेपाल हो किन भन्नुहुन्छ? सबै चिजको इक्वल इम्पोर्टेन्स छ है। क्याट भनेको यो पनि हो, यसको पनि आफ्नै अर्थ छ, यसको पनि आफ्नै अर्थ छ, यसको पनि आफ्नै अर्थ छ, यसको पनि प्लुरालिटी। हरेक चिजको आफ्नै भ्यालु छ। तिमी काममा जान्छौ, म भात पकाउँछु, र न काममा जान्छौ। म छोरो हेर्छु, र न काममा जान्छौ।
हरेक चिजको इक्वल स्टाटस हुन्छ, इक्वल भ्यालु हुन्छ, इक्वल मिनिङ हुन्छ। तर तिमी कसरी गयौ हिजोसम्म भन्दा सिङ्गुलर, गधा हिँडे जस्तो, लगाम लाएर घोडो हिँड्छ नि त्यस्तो। सो इट्स अ डिस्कोर्स यु क्रिएटेड। द ल till today is a discourse created by power, created by logos, created by phallus. उनीहरूको गाली गर्ने वर्ड हो यो, फ्यालस भन्छन्। सबै बुझाउन नि मिल्दैन। त्यस कारणले गर्दाखेरि पोस्ट मोडर्न जुरिस्प्रुडेन्स भने के हो भन्नुहुन्छ भने हो त्यो वान साइडेड, सिङ्गुलर साइडेड जुन लको संरचना छ, जहाँ चाहिँ सबै पर्दैनन् लाई पनि पर्ने गरी कानुनको रिकन्स्ट्रक्सन गर्नुपर्छ, कानुनको व्याख्या गर्नुपर्छ, फैसलाहरू गर्नुपर्छ। अनि बल्ल के हुन्छ, डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ। राइट डाउन दिस वर्ड। अनि बल्ल डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ। अनि बल्ल जस्टिसको डिस्ट्रिब्युसनमा जहाँ रङ हुन्छ त्यहाँ करेक्टिभ जस्टिस हुन्छ। डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ एउटा निष्कर्ष, र जस्टिसको डिस्ट्रिब्युसन गर्ने बेला जहाँनिर तपाईँको इलिगल हुन्छ, मालाफाइडनेस हुन्छ, त्यहाँ के हुन्छ, करेक्सन हुन्छ, भने पनिसमेन्ट हुन्छ। अनि बल्ल तिम्रो देश देश जस्तो हुन्छ जहाँ राष्ट्रिय गाना जस्तो सयसँग फुलका अड्छ। नत्र अहिले अड्या छैन, गीतमा मात्रै अड्या, कानुनले नै अट्न दिया छैन क्या भनेर आएको जुन यो थ्योरी छ लिगल जुरिस्प्रुडेन्स, यसलाई पोस्ट मोडर्न थ्योरी भन्छ। अब यो गाह्रो विषय थियो, बढाउँदा बढाउँदै चिचाउँदै समय यति खायो। पढ्न त अब भुलचुकै छ मित्र है, समयका बाद यो एउटा युनिट चाहिँ सकियो। अब पाउनु एउटा अर्को युनिट पढाउँदैछु म, छोटो युनिट चाहिँ पढाइदिइहाल्छु अनि जानु होला, इक्जामलाई सजिलो हुन्छ। एकदम छोटोमा 3 मिनटमा सकिन्छ। 2-3 मिनटमा सकिहाल्छु है। त्यस कारणले गर्दा जस्टिस डिस्ट्रिब्युटिभ हुनुपर्छ, नआउनेलाई करेक्सनमा आउनुपर्छ। अनि प्लुरालिटी र इक्वालिटी हुनुपर्छ। अब अन्तिममा अब 2-3टा कुरामा टुङ्गाउँछु। त्यहाँ रुल अफ ल भन्ने पनि छ, एकदम छोटकरीमा जान्छु है। रुल अफ ल भने के हो भने यसको 4वटा दायरा हुन्छ मित्र। पहिलो दायरा रुल बाई पर्सन। पहिला यस्तो हुन्थ्यो, एकजना व्यक्तिले सबलाई शासन गर्थ्यो। 2 रुल बाई फ्युडल्स। त्यसपछि फ्युडल्सहरूले, केही धनीहरूले राणाकाल भने जस्तो शासन गर्थे। त्यसपछि तेस्रो हुन्छ रुल बाई ल। रुल बाई ल भने के हो भने रुल गर्ने, तर केले ललाई एउटा संयन्त्रको रूपमा प्रयोग गर्ने। बाई लको शासन होइन, ललाई संयन्त्रको रूपमा प्रयोग गर्ने। हाम्रो त्यसो जस्तो ललाई चाहिँ अस्त्रको रूपमा प्रयोग गर्ने र शासन गर्ने। अनि रुल अफ ल भन्ने हुन्छ लास्टमा। रुल अफ ल भने चाहिँ के हो भने ल अम्ब्रेला हो, सबै मान्छे लको मुनि समान रूपमा हुने भन्नेलाई रुल अफ ल भन्छ। ओके, मेडरिम रुल बाई फ्युडल अनि रुल बाई ल, रुल बाई ल अनि रुल अफ ल। कुरो बुझ्नुभयो नि? ल अब काइन्ड अफ ल र सोर्सेस अफ ल भन्ने छ के, त्यो पनि यस्तै चार्टमा देखाइदिन्छु, सकिहाल्छ। अर्को एउटा युनिट छ काइन्ड अफ ल भन्ने। काइन्ड अफ ल, कानुन, खास गरी कानुन जहाँ पनि 2 प्रकारको हुन्छ। चार्ट बनाउनुस्, पछि आफै बुझिहाल्नुहुन्छ। एउटा नेसनल ल, अर्को इन्टरनेसनल ल। गुड। नेसनल ल र इन्टरनेसनल ल।
नेशनल ल 3 प्रकारको हुन्छ। नेशनल ल पनि 3 प्रकारको हुन्छ। इन्टरनेशनल ल पनि 3 प्रकारको हुन्छ। अब नेशनल ल 3 प्रकारको हुन्छ। पहिलो सुप्रिम ल। सुप्रिम ल, सुप्रिम ल जस्तो संविधान, बेलायतमा बिल अफ राइट्स, यो सुप्रिम ल हो। दोस्रो हुन्छ अर्डिनरी ल। अर्डिनरी ल, अर्डिनरी ल भनेको सामान्य कानुनहरू, सबै ऐन नियमहरू अर्डिनरी ल भित्र पर्छ, जुन सबैका लागि लागू हुन्छ। सबका लागि लागू हुने ललाई अर्डिनरी ल भन्छ। त्यसपछि हुन्छ स्पेशल ल, विशेष कानुन हुन्छ स्पेशल ल। स्पेशल ल 2 प्रकारको हुन्छ। विशेष कानुन चाहिँ 2 प्रकारको हुन्छ। एउटा पब्लिकली सबैलाई लाग्ने, जस्तो तपाईको संक्षिप्त कार्यविधि ऐन, विशेष अदालत ऐन, प्रशासनिक अदालत सम्बन्धी ऐन, यो खास वर्गलाई लाग्छ, तर त्यो वर्गलाई पब्लिकली लाग्छ, सबैलाई लाग्छ, त्यो वर्गको विशेष कानुन हो। अर्को हुन्छ स्पेशल ल, प्राइभेट ल, त्यो भनेको करार। करार चाहिँ स्पेशल ल भित्र प्राइभेटमा पर्छ। करार भने करार गर्ने जुन पक्षहरू हुन् तिनलाई मात्रै लाग्छ, पब्लिकली लाग्दैन। कुरो बुझ्नुभयो? यसरी नेशनल ल 3 प्रकारको हुन्छ। अब जानु इन्टरनेशनल ल। अब इन्टरनेशनल ल पनि 3 प्रकारको हुन्छ। एउटा यो लेख्ने नै सौदाबालाई पर्छ के, पब्लिक इन्टरनेशनल ल। एउटा हुन्छ पब्लिक इन्टरनेशनल ल। पब्लिक इन्टरनेशनल ल उदाहरणको लागि UN चार्टर, ICCPR, UN क्याट हो, यिनीहरू पब्लिक इन्टरनेशनल ल। तपाईको कर्णेल लामालाई यो पब्लिक इन्टरनेशनल ल अन्तर्गत बेलायतमा पक्रायो, आज समय भएन। दोस्रो हुन्छ प्राइभेट इन्टरनेशनल ल। प्राइभेट इन्टरनेशनल ल, प्राइभेट इन्टरनेशनल ल भन्ने हुन्छ दोस्रो। प्राइभेट इन्टरनेशनल ललाई कन्फ्लिक्ट अफ लज पनि भन्छ। प्राइभेट इन्टरनेशनल ललाई कन्फ्लिक्ट अफ लज पनि भन्छ। यो चाहिँ पब्लिकली देशहरूलाई लागू हुँदैन। अघि करार भने जस्तो जुन जुन देशबीच अग्रिमेन्ट भएको छ त्यो देशबीच मात्र लागू हुन्छ। सन्धि सम्झौताहरू यो भित्र पर्छ। र यसलाई गभर्न गर्ने न्युयोर्क कन्भेन्सन 1958 छ। उदाहरणको लागि न्युयोर्क कन्भेन्सन 1958 यो प्राइभेट इन्टरनेशनल लको एउटा एक्जाम्पल हो। तेस्रो चाहिँ ल अफ, यो तपाईहरुले जान्नु भएको छैन, ल अफ सुप्रानेशनल अर्गनाइजेसन। ल अफ सुप्रानेशनल अर्गनाइजेसन, SUPRA, सुप्रा नेशनल, NATIONAL, नेशनल अर्गनाइजेसन। ल अफ सुप्रानेशनल अर्गनाइजेसन भने के हो भने यो नयाँ अवधारणा हो। पब्लिक इन्टरनेशनल ल संसारभरि लाग्यो, जो यसले रेटिफाई गरेछ। प्राइभेट इन्टरनेशनल ल सन्धि सम्झौतामा मात्रै लाग्यो। अर्को यस्तो दुई देश बीच मात्रै पनि होइन, संसारभरि मात्र पनि होइन, केही देशहरूको समूहलाई लाग्ने कानुन, जस्तो सार्क होइन, EU हो। सार्क चाहिँ विकास सम्बन्धी मात्रै हो। युरोपियन युनियन यही एउटा हो। गुड। फर इक्जाम्पल युरोपियन युनियन ल, उनीहरूको युरोपियन युनियन कोर्ट अफ जस्टिस छ।
बेलायतको तपाईँ अहिले त ऊ गयो जर्मनको सुप्रिम कोर्टले गरेको फैसला उप कहाँ अपिल लाग्छ? युरोपियन कोर्ट अफ जस्टिसमा लाग्छ। त्यो संसारभरिलाई पनि होइन, दुई देशलाई पनि होइन, एउटा युनियन हो। त्यस कारणले देशभन्दा ठुलो, संसारभन्दा सानो सुप्रा नेसनल अर्गनाइजेसन को पनि एउटा ल छ। फर इक्जाम्पल युरोपियन युनियन ल, यसलाई अर्को एउटा इन्टरनेसनल ल मानिन्छ। यसरी 3 प्रकारको इन्टरनेसनल ल हुन्छ। अब लास्ट च्याप्टर टाइटल सोर्सेस अफ ल। यो पनि यस्तै चार्टमा सकिहाल्छु है, नाच्नु समय भएन क्या। सोर्सेस अफ ल। भोलि पिकनिक छ क्या। सोर्सेस अफ ल। लको सोर्स 2 प्रकारको हुन्छ। एउटा लिगल सोर्स, अर्को हिस्टोरिकल सोर्स। लको सोर्स संसारभरि यही हो, 2टा हुन्छ, एउटा लिगल सोर्स, एउटा हिस्टोरिकल सोर्स। लिगल सोर्स 4 प्रकारको हुन्छ। लिगल सोर्स 4 प्रकारको हुन्छ है। लिगल सोर्स 4 प्रकारको हुन्छ। एउटा इन्याक्टेड ल, एउटा हुन्छ इन्याक्टेड ल ह्याभिङ इट्स सोर्स इन लेजिस्लेसन। ल्याङ्ग्वेज पनि लेखिदिन्छु, ह्याभिङ इट्स सोर्स इन लेजिस्लेसन। एउटा हुन्छ लिगल सोर्स, एउटा के भयो? लेजिस्लेसन भयो। ल्याङ्ग्वेज लेख्दा चाहिँ इन्याक्टेड ल ह्याभिङ इट्स सोर्स इन लेजिस्लेसन भन्नुपर्छ। यसमा अर्को थप अर्थ पनि आउँछ, एकछिनमा बुझाउँछु। एउटा लेजिस्लेसन हो। दोस्रो केस ल। केस ल ह्याभिङ इट्स सोर्स इन डिसिजन, डिसिजन अफ द कोर्ट, अर्को लिगल सोर्स हो। तेस्रो कस्टमरी ल। कस्टमरी ल having its source in customs। र चौथो कन्भेन्सनल ल having its source in agreement। कन्भेन्सनल ल having its source in agreement। यो अग्रिमेन्ट टाइट पनि हुन्छ, लुज पनि हुन्छ। यो रिटर्न पनि हुने भयो। यहाँ भन्न खोजे खासमा यो होइन, लुज भनेको यो कम्युनिटी। अब म हिन्दू धर्म मान्छु, मेरो आफ्नो एउटा सेल्फ अग्रिड अग्रिमेन्ट हो। यसरी लिगल सोर्सको रूपमा 4वटा सोर्स हुन्छ। लेजिस्लेसन संसदले बनाउने कानुन, डिसिजन अदालतले गर्ने फैसला, कस्टम्सहरू हाम्रो प्रथा सर्था बिहामा जन्ती जाने आदि इत्यादि त्यसको आधारमा बन्छ। र अर्को कन्भेन्सनल अग्रिमेन्ट्सहरू है, अग्रिमेन्ट रिटर्न, चाहे तपाईँको त्यो सन्धि ऐन होस्, भारतसँग गरे सन्धि ऐन, त्यो पनि यो अन्तर्गत पर्छ। यसरी चाहिँ 4 प्रकारको लिगल सोर्स हुन्छ। अर्को कानुनको सोर्स हुन्छ हिस्टोरिकल सोर्स। हिस्टोरिकल सोर्स भने चाहिँ के हो भने मुभमेन्ट, लेख्नु है छिटो। हिस्टोरिकल सोर्स मुभमेन्ट, अलायन्स के आन्दोलन हुन्छन् नि, संगठन समूह बनाउने, अनि रिभोल्युसन, इमान्सिपेसन भन्छ, स्वतन्त्रता। इमान्सिपेसन जस्तो अमेरिकाको संविधान नै हिस्टोरिकल सोर्सबाट आएको छ। त्यहाँ चाहिँ इमान्सिपेसन, स्वतन्त्रताको लागि लडाई भयो। 1776 4 जुलाईमा अमेरिका स्वतन्त्र भयो। स्वतन्त्र हुने बेला यिनीहरूले एउटा पाम्पलेट त्यतिखेर जारी गरेका थिए, त्यही चिज पछि गएर संविधान भयो। इमान्सिपेसन अफ डिक्लेरेसन भन्छ त्यसलाई हो त्यो। अनि सिभिल वारहरू जस्तो अमेरिकामा 1861 देखि 65 सम्म, पछि 1961 देखि 65 सम्म
त्यहाँ चाहिँ एउटा आन्दोलन चलाएको छ कालाहरूको गोराको विरुद्धमा। त्यो आन्दोलनबाट जे चिज निस्क्यो पछि ल भन्यो कालाकोलाई समानता चाहिन्छ भन्ने। हाम्रो पनि तपाईँको ६२-६३ आन्दोलन भयो। त्यो आन्दोलनबाट निस्केको चिज विस्तृत शान्ति सम्झौता भनेर संविधानको अङ्गको रूपमा कानुन बन्यो। त्यही चिजहरू महिलाको समानताको लागि आरक्षण भनेर संविधानमा व्यवस्था भयो धारा 18 मा। यो हजुर